यो सार्नु भयो हैन पुरै यसरी यो सबै सारिसकेपछि अब यसलाई चाहिँ आनन्दले बसेर बिस्तारै टुलहरु पढ्दै गइन्छ एग्रिजनमा कन्ठा हुन्छ त्यही पनि अभ्यास गर्नु त एकदम राम्रो बनाउनु हुन्छ के ट्याक्क यो टुलमा बुन्नु भने अघि मैले हैन अघि कुनै एउटा फोटो ल्याएको थिएँ अरे मानौ यो दुई तीनटा फोटोहरु हामीलाई यो हैन अब हेर्नुस् है फोटो ओपन गर्ने बेलामा अब हामी फेरि सुरुबाटै जाम जस्तो तपाईले के चीज ओपन गर्नु पर्यो फोटो के ओपन गर्नु पर्यो भने यहाँ गएर ओपन फाइलमा गएर ओपन हान्नु भयो भने ओपन हुन्छ के एउटा अर्को कन्ट्रोल ओले ओपन हुन्छ अर्को यो के ठ्याक्कै फाइल ठाउँमा डबल क्लिक ओपन हुन्छ तीन तरिकाले लेख्नु त्यो ओपन त गर्न आउँछ के भन्नु ओपन गर्न आउँछ भने पर्दैन है जस्ट मलाई के यो फोटो कुन हिसाबले बनाउने जस्तै डिजाइनिङहरु हैन ल ल ल त्यो फोटोलाई अब जस्तै अब अर्को जुन तीन चारवटा फोटो ल्याएर के जोड्ने हो त्यस्तो त्यो त सब अब पर्छ अब यो टुलमा जान्छ यो ओपन जान्नु भयो हैन न्यू पनि न्यू जान्नु भयो अलिअलि न्यू को चाहिँ डिटेल जान्नु पर्ने हुन्छ अब के हुन्छ भन्दाखेरि तपाईको अब हामी सुरुबाट यो टुलहरु सार्नु भयो यिनलाई कन्ट्रोल गर्ने काम हजुरको ट्याक्टुको कन्ट्रोल पार्नु अब हामी न्यू मा गइन्छ सबभन्दा पहिला सुरु हुन्छ न्यू बाट न्यू लाई 5-6 मिनेट लाएर राम्रोसँग बुझिहाल्नु बेरै लाग्दैन के आज हामी सकभर तपाईले आजको दिनमा के राख्नु म फोटोशप आज सब सिद्धाउँछु भन्ने माइन्डमा राख्नु पढि राखिन्छ आज शनिबार कोही आउँदैन बिस्तार बिस्तारै पढ्दै प्र्याक्टिस गर्दै जामला अब तपाई अहिले फुर्सदमा के गर्नु भन्दाखेरि जस्तो यो इन्टरनेशनल पेपर जानु हो नि यसले साइज आफै दिएको हुन्छ के बुझ्नु हो तपाईले के बुझ्नु पर्यो पहिला हजुरको जुन पेपर प्रिन्टरमा छ नि जुन पेपरमा काम गर्ने हो नि त्यो पेपर पहिला चुज गरेको हुनु पर्छ के अब जस्तो हजुरले यसमा ठ्याक्क यत्रो चाहिँ प्रिन्ट हान्नु छ भन्देखि अब पेपर यो चाहिँ प्रिन्ट हान्नु छ भने यो अब यहाँ पेपर कति साइजको त्यो साइजको हजुरले यहाँ चुज गर्नुपर्ने हुन्छ अनि प्रिन्टरमा कुन पेपर दिनुभयो जस्तो हामीले पासपोर्ट साइजको फोटो निकालिन्छ यहाँ एउटा दुईटा तीनटा चारवटा हुन्छ पासपोर्ट साइजको फोटोको साइज त सानो हुन्छ तर पेपर ठुलो हुन्छ नि हैन अनि त्यो पेपरमा कत्रो पेपरमा ती फोटो निकाल्ने हो भन्ने हुन्छ त्यो भएर एउटा थीम पहिला यो बुझ्नु के अब हजुरले कति एकदम सजिलै बुझ्नु यो प्रिसेट हो साइज विथ हाइट रिजोल्युसन मोड केही पनि हुन्न यत्ते कुरालाई एकदम ध्यान दिएपछि पछि कहिल्यै पनि मिस्टेक हुन्न के हजुरको नन मिस्टेकमा काम निस्किन्छ एफओ साइज A6 भन्ने आउँछ अब एफओ साइजलाई तपाईले इन्चबाट हेर्नु भयो भने 8.27 11.69 हुन्छ के यो साइज हुन्छ नि जुन एफओ साइज हैन जुन एफओ साइजको साइज चाहिँ त्यति हुन्छ के मसित फुट पनि थियो त्यस्तै कुनै प्रिन्टरमा त अब तीन चारवटा यो अब A6 A4 त्यो हुन्छ सेलेक्ट चाहिँ हामीले गर्नु पर्यो ठ्याक्क त्यही नै राख्नु पर्यो के जुनमा प्रिन्ट हान्दै हुन्छ अब तपाईले अब पासपोर्टको साइज निकाल्दै हुनुहुन्छ हैन त्यो साइज कति हुन्छ 4/6 को हुन्छ 4/6 कोही कोही अझ A4 मा नि हान्न पाइयो A5 मा नि हान्न पाइयो के त्यो भित्रको काम के राख्ने अब यहाँ मैले अब त्यो कार्डहरु बनाए हैन मेरो पसलको कार्डहरु बनाए हैन एउटा दुईटा तीनटा 12 वटा पनि भयो A4 साइजमा अनि मैले के गर्न पाए 12 वटा कार्ड यसमा सर्ट लगाएर राख्ने भए अनि यो साइज निकाल्न पछि कैँचीले काट्ने भए अथवा कटरले काट्ने भए के बुझ्नु न यो हेर्नु भयो भने 8.27 ठ्याक्कै हुन्छ यता गरेर नाप्नु भयो भने 11 हुन्छ 11.69 हुन्छ 12 हरले पुगेन यदि इन्चमा हेर्नु भयो भने हैन अब यसैलाई तपाईले सिएममा हेर्नु भयो भने 21 पुगेको हुन्छ यो हैन यो चाहिँ 21 यो 29 पुगेको हुन्छ यो 30 यति यता 29 अब के बुझ्नु इन्च हेर्दैन हामीले त उता यो चाहिँ थाहा थियो कि थिएन हामीले हेर्ने इन्च र सेन्टिमिटर मिलिमिटर हेर्छौं इन्च बढी हेर्छ अझ उतातिर सेन्टिमिटर बढी हेर्ला कुन देश हो तपाई जाने मैले दुबईमा काम गरेको हो 1 वर्ष पुरै साल एउटा पर्छ हो त्यही म सबै टोटल टक्कै त्यही सिकाउँछु के अब तपाईले बुझ्नु भयो नि न्यू सम्बन्धीको जस्तो यो त तपाईले पढिसक्नु भयो एउटा च्याप्टर अब यो न्यू सम्बन्धीकोमा जानु भयो भने यसरी यहाँ हुन्छ अब तपाईले चाहिँ के ख्याल गर्नु पर्यो 21 29.7 भनेको एफओ साइज हो के यदि तपाईले यसलाई अहिले पो यो यस्तो छ यस्तोमा राख्नु पर्यो के गर्नु पर्यो यो 29.7 लाई माथि राख्नु पर्यो हैन जुन चाहिँ हुन्छ नि यहाँ चाहिँ गएर 29.7 राख्नु पर्यो यसलाई 21 राख्नु पर्यो होइन यो यसो गरेर चाहिँ के भयो यस्तोमा एम्फसाइज आयो के यस्तोमा एम्फसाइज आयो प्रोडक्सनमा हैन भने जस तलको माथि माथिको तल गर्नु पर्छ हो त्यो गर्नु पर्यो त्यही भएर नझुकिनी यहाँ प्रिसेट दिएको हुन्छ पहिल्यै इन्टरनेशनल पेपर एम्फसाइज गर्न दिएको हुन्छ त्यसलाई राख्न सकिन्छ एउटा अब हजुरको होमवर्क यसमा हामी धेरै बेर बोलिन्न हैन यसलाई बुझ्ने मात्रै अहिले हजुरले फोटोमा जानुभयो भने त्यो फोटोको काम गर्दै हुनुहुन्छ फोटोमा के हुन्छ 2x3 4x6 5x7 8x10 यत्रो यत्रो फ्रेममा राखेको हुन्छ नि हैन यत्रो फ्रेममा त्यो भनेको 8 इन्च यस्तो र 10 इन्च यस्तो फोटो हो के फ्रेम अनि अब हजुरको चोइसमा राख्न पाइन्छ भन्दै ठीक छ अब त्यहाँ हजुरले ब्यानर बनाउँदै हुनुहुन्छ 12 दुना 24 इन्च चाहिने यस्तो बनाउनु भयो वेट हाइट 3 फिट बनाउनु भयो 12 त्यहाँ 36 बनाउनु भयो रिजोल्युसन 100 राख्नु भयो म यसको विषयमा बताउँछु तपाईको यो के भयो ब्यानर भयो यहाँ यत्र देखेर भएन हेर्ने के रहेछ यो रहेछ यो रुलर हेर्ने रहेछ के जस्तो यो आयो भने तपाई यहाँ आउनुहुन्छ मेन रुलर हेर्ने के हो रुलर हो जति बेला पनि फेरि तपाईले यहाँ अक्षर सानो देखेर सानो हुने ठुलो देखेर ठुलो हुने होइन अक्षरमा के हेर्ने हो रुलर हेर्ने हो जस्तो हजुरको यो यसरी तान्दाखेरि यो के भयो 2 इन्चको अक्षर हुने भयो हैन यो केमा छ अहिले इन्चमा छ यहीबाट यो रुलरलाई सेन्टिमिटर यो रुलरलाई मिलिमिटर यो रुलरलाई हैन मिलिमिटर यो रुलरलाई इन्चमा लान सकिन्छ 12 दुना 24 यताको 36 ठ्याक्कै 36 छ है पुरै 36 हुन्छ हैन तपाईले के बुझ्नु पर्यो यसरी यो भित्र लेखेको अक्षर जत्रसुकै होस् तर मेन हामीले हेर्नु पर्ने भनेको मेन हेर्नु भनेको हामीले के हेर्नु पर्यो भन्दाखेरि त्यही हेर्नु पर्छ है यो रुलर हेर्नु पर्यो के अब यत्रो अक्षर हामीलाई के आउने 2 इन्च भनेको कत्रो हो वास्तविक लाइफमा त्यहाँ त्यो कम्प्युटरमा अहिले हेर्ने नि हैन हामीले आफ्नो आँखाले वास्तविक लाइफमा हेर्न जानु 2 इन्च भनेको कत्रो अक्षर हुँदो रहेछ त्यहाँ 2 इन्च भएपछि 2 इन्च भनेको यत्रो अक्षर हुँदो रहेछ के हेर यत्रो अक्षर लेखिदो रहेछ भनेपछि तपाईले अब ठ्याक्कै दिमागमा राख्नु त्यो मैले कति इन्च लेख्छु 1 इन्च 3 इन्चको अक्षर लेख्छु त्यो कतिको लेख्छु 5 इन्चको अक्षर लेख्छु भनेपछि मैले 5 इन्चको रेखा यसरी तानेको हुन्छु के अनि यतिमा लेख्नु भनेको त्यत्रो अक्षर लेख्नु हो के यदि यो अहिले सानो भयो भन्दैमा त्यहाँ सानो आउने हैन ठुलो भन्दा ठुलो आउने हैन 5 इन्च जति हुन्छ त्यत्रै अक्षर त्यहाँ लेख्छु भनेपछि कहिले 1 फिटको अक्षर लेख्नु पर्ने हुन्छ हैन अब 1 फिटको अक्षर लेख्नु छ भने देखि तपाईले यो लरा 12 मा राख्नु कहाँ हुन्छ 20 12 14 12 यहाँ राख्नु अब यो भरिको लेख्नु भने 100% 1 फिटको हुन्छ यो त्यति नै रहिरहन्छ यो आउँछ त्यसलाई लिएर हिँड्न मिल्छ फेरि यसरी जस्तो यो मुभ टुल लिएर यसरी लिएर हिँड्न मिल्छ यसलाई लक पनि गर्न मिल्छ जहाँ चाहियो त्यही हैन लक पनि गर्न मिल्छ मिल्छ यहाँ कन्ट्रोल एल लक लेयर लक सबै हुन्छ यो लक गाइड सबै हुन्छ हैन यसरी हुन्छ अब तपाईले त्यो बुझ्नु पर्यो के अहिले हामी पढ्दैछौँ कन्ट्रोल एन नयाँ तपाईले नयाँ पेजै सही ल्याउनु भएन भने तपाईको काटिन्छ अब एफो साइजै चुज छैन साइज यत्रो चुज छ भन्दाखेरि अब यो त एफो साइज हो नि त ठुलो हुन सक्छ यो त अनि ठुलो छ कि ठिकै छ यो चाहिँ उत्रेर छ हैन यति ठुलो छ अथवा उत्रै छ अथवा यो सँग त मिलेन नि भनेपछि त्यसमा डिजाइन गर्नुभयो प्रिन्ट यसमा हान्नु भयो भने के हुने भयो यो अरु भाग काट्ने भयो काट्ने भयो त्यो हैन अनि साइज अब यसमा तपाईले थीम के राख्नु पर्यो हामीलाई फोटोशपले सजिलोसँग फोटोका विभिन्न साइजहरु पहिले दिएर राखेको छ यस्ता पेपरहरु जुन हामीलाई बजारमा आउँछ नि पेपर ती आउने सबभन्दा बढी आउने पेपरहरु त्यही दिएको छ त्यो एउटा तपाईले बुझ्न पर्ने हुन्छ हैन त्यसलाई बुझ्नु र अर्को के बुझ्नु हामीलाई बढी चाहिने के हो त नि भन्दा इन्टरनेशनल पेपरको एफो साइजमा बढी काम गर्नुपर्ने हुन्छ कहिले लेटरमा काम गर्न पर्यो भने यूएस पेपरमा जानु के लेटरको अर्कै हुन्छ मान यो 11.69 हुन्छ लम्बाइ लामो हुन्छ एफो साइजको यसको छोटो भयो 8.5 उताको फेरि चाक्लो हुने भयो किन 8.27 हुन्छ उताको यसले र त्यसले झुकाइराखेको हुन्छ अनि काम गर्छन् केटाहरूले लेटरमा प्रिन्ट हान्छन् यहाँ सेटिङ दिँदा काम पनि लेटरमा गर्छन् अनि साइज हुन्छ एफो साइजको यहाँ अनि कि काटिन्छ कि तलमाथि मिल्दैन अनि बल्ल फेरि हामी थिम आउँछन् के अनि हामीले के गर्ने हो त हामीलाई यो त्यो दुईटामा क्लिक गरेर प्रिन्ट हान्दैन यो मिलाएर अनि ठ्याक्क पर्फेक्ट आउँछ ओ मिलो है भन्ने त्यो हुन्छ हैन त्यो हजुरले के बुझ्नु यदि लेटरमा छ भने लेटरमा यसो छैन अब हजुरलाई अल्छी लाग्दैन भने यो अरु साइज जुन जस्तो तपाईले अहिलेको साइज सेभ गर्न नि सक्नुहुन्छ के जस्तो यो 10 राख्नु भयो यो 11 राख्नु भयो यो त हजुरको साइज हो नि हैन हैन हजुरको रिजोल्युसन हजुरको काम हो नि सेभ गर्नुस् के यसलाई सेभ गरेर के नाम दिने हजुरले यसै नाममा केही नाम अझ थप्नुस् हैन केही नाम थप्न सक्नुहुन्छ यसलाई ओके गर्नुभयो नि यो सेभ भयो अब तपाईले यसलाई अर्को पटक कन्ट्रोल एन हान्नु भयो भने के हुँदो रहेछ त्यो यहाँ आइहाल्छ युट्युब साइज अनि जस्तै अघि कहाँ सेभ गरियो यो हैन ए यो आयो त्यहाँ भएको सेटिङ सबै एक्टिभ भयो अर्को पटक दुख गर्न परेन यो पनि तपाईले फोटोसपमा थिम राख्नुस् अहिले तपाई न्यू को विषयमा पढ्नुहुन्छ न्यूमा कहिले झुक्किन भएन नाम यहाँ राख्नी बुझ्नुभयो के नाम हो के नामको काम गर्दिनु हुन्छ पछिमा राख्ने हुन्छ राख्नु भयो भने त्यहाँ नाम दिएर आउँछ चिन्न सजिलो हुन्छ तपाईले एफो साइज हो भने इन्टरनेशनल पेपर एफो साइज क्लिक गर्दिनुस् अहिले यहाँ सेन्टिमिटर मिलिमिटर भएर केही फरक पार्दैन यसले के तपाईले नापेकोलाई मात्रै सेटिङमा त्यो नाम लेखेर सेटिङ गरेपछि अटोमेटिक चेन्ज हुन्छ आइहाल्छ यदि यसलाई पिक्सल हाने पिक्सलमै ठिक छ केही छैन त्यो चाहिँ हामीले सोच्न पर्ने कुरा छैन यो इन्चमा राख्नु अथवा सेन्टिमिटरमा राख्नु तपाईको चोइसमा राख्नु रिजोल्युसन भनेको क्वालिटी हो यो सानो थोप्लो देख्नुहुन्छ नि कम्प्युटरमा एउटा नजिकै गसी एकदम नजिक जानु पर्छ एउटा एउटा ठ्याक्क मनिटरबाट थोप्लो देखिन्छ त्यो एउटा थोप्लो बराबर 1 पिक्सल हो अब 300 पर इन्च रेशियोमा 300 भनेको पर इन्चको वर्गमा 300 एउटा त्यस्ता थोप्ला क्यापासिटी हजुरको फोटो मैले क्याचा खिचे त्यतिबेला तपाईको त्यो रिजोल्युसन हुन्छ नि त्यो फोटोको त्यो थोप्ला आउने क्वालिटी त्यो 1 इन्चमा खाँजिनै पर्यो के यदि तपाईले यसलाई सेन्टिमिटरमा 300 खाँजी भन्ने भने 300 खाँजिन्छ अब यसलाई अहिले 100 छ हैन यो यो नि अटोमेटिक दिन्छ 300 हाल्नु नि 331 एमबी को हुन्छ किनभने क्वालिटी बढी खाजिन पर्यो जति रिजोल्युसन बढाइन्छ त्यति फोटोको क्वालिटी बढ्छ यो 300 एमबी खान्छ त्यो एउटा फोटोले खानी भयो नि त खानी भयो अनि हामीले के गरिन्छ भन्दाखेरि त्यस्तो अवस्थामा त हामीले इन्चमा काम गरे भने हजुरले इन्चमा बानी बसाल्नु के यसलाई हैन यो चाहिँ सिएममा अब इन्चमा तपाईले अब 600 राख्नु भयो होला मानम हैन यति आइछ त्यही 600 लाई सेन्टिमिटरमा हाल्नु भयो भने यति भयो भनेपछि तपाईको उस्तै परे आफ्नो ल्यापटपमा र 1 GB कै र्याम हुन्न अनि त्यतिबेला झेउ हुन्छ त्यही भएर इन्चमा सामान्य यस्तो के जुन यस्तो फोटोहरुको लागि यी फोटोहरुको लागि 300 रिजोल्युसन राख्नु इन्चमा एकदम गुड क्वालिटी आउँछ बेस्ट क्वालिटी आउँछ हाई क्वालिटी अझै अझै हाई क्वालिटी निकाल्दिनु भन्नु भने 600 राख्नु 400 राख्नु भने जति त्यसको हाई बनाउँछ रिजोल्युसन त्यो क्वालिटी छाप्छ तर प्रिन्ट ढिलो आउँछ तर क्वालिटी चाहिँ एकदम छाप्छ के कहिले चाहिन्छ कुनै बेला त्यस्तो नि चाहिन्छ के कुनै बेला नबुझिन डकुमेन्ट हुन्छ बरु एकछिन बेर लाएर पनि हाई क्वालिटीमा हाल्दिएपछि प्रिन्ट राम्रो आउँछ हैन अनि यसलाई पनि फेरि म पुरै बुझाउँछु अहिले 300 राख्नु यसरी राख्नु अब एफो साइजमा 300 अनि ब्यानरहरुको काम गर्दा 172 राख्नु के 72 भन्दा माथि राख्छन् कोही कोहीले 72 नै राख्छन् कम्प्युटर फास्ट चलोसन् र 100 राख्नु भने ठिक्क आउँछ अनि यो ब्यानरहरु के अब मोडले फरक पार्छ अब यो सुरुमै मिलाउनु पर्ने कुरा हो के पछि फेरि थुक्क हुन्छ अब तपाईले CMYK भनेको यो कलरको नाम हो RGB भनेको नि R भनेको रेड BG भनेको ग्रीन B भनेको ब्लू C मैग्नेटा साइन येलो ब्ल्याक भन्ने हुन्छ के त्यसको अर्थ हैन त्यसरी ती कलरहरुको प्रयोग हुन्छ जस्तै तपाई यहाँ गुगल मा जानु भयो भने के छ रे CY के थियो CMYK भनेर हानेपछि तपाईको CMYK साइन मैग्नेटा येलो ब्ल्याक यो ब्ल्याक भयो CMYK यो सेन्टरकोलाई चाहिँ ब्ल्याक जनाइदियो यो ब्ल्याक जनाइदियो के त्यसरी CMYK सी कुन कुन छ यहाँ CMYK RGB को E अब तपाईको यो कलर घोलेर अर्कै कलर आउँछ यो कलर घोलेपछि अर्कै खुबी हुन्छ कोही कोहीमा 8 6 वटा 7 वटा सम्म रङ हुन्छ अहिलेको प्रिन्टरमा एकदमै खतरा हान्दिन्छ अब तपाईले आरजीबी बनाउनु भयो सिमेन्टमा बनाउनु भयो हैन त्यो फरक पर्दैन अलि धेरै कलर भएकोमा कुनैमा यति हुन्छ कुनैमा यति कलर मात्रै हुन्छ जुन कलर प्रिन्टरमा छ त्यही कलरको मोड राख्नु पर्ने हुन्छ किने राख्नु पर्छ हेर्नुस् है तपाईसँग एक पटक A4Y6 को 300 रिजोल्युसन को RGB 6 यसलाई मैले RR भन्ने नाम राखे यो RR छ है अर्को कन्ट्रोल एन अरु सबै एउटै छ मोड मात्रै CM आएको छ यो दुईटा फोटो छन् किन एउटा CM RGB र CM आएको छ दुईटा छन् हैन छन् हैन दुईटा तपाईले एउटा ब्रुस लिनुहुन्छ टूलबाट के गर्नुहुन्छ एउटा कलर चुज गर्नुहुन्छ अहिले मैले त्यो असाधारण नीलो कलर गाढा नीलो चुज गरे अहिले म पहिला यो ब्रुसले RGB मा तान्छु त्यही ब्रुस हो केही गरे हैन यहाँ ल्याएर तान्छु यो र यो फरक देखियो देखियो किनभने यसले घोलेर निकाल्ने कलर यसले त्यही कलर घोलेर निकाल्न सक्दैन यसले निकाल्न सक्दैन भनेपछि तपाईले कुनै फोटो ओपन गर्नुभयो हैन कुनै फोटो ओपन गर्नुभयो ओपन गरिसकेपछि यो फोटोलाई तपाईले मुभ गरेर एक पटक यसमा लानुभयो र यही फोटोलाई एक पटक यसमा लानुभयो हेर्दा उस्तै देखिए पनि फरक छ अलि जुम गरेर कुनै कुनै कलरहरु कहीं न कहीं फरक आउँछ हेर्दा उस्तै देखिए पनि यी दुईटामा थोरै फरक परेको हुन्छ त्यही भएर त्यो प्रिन्टरले बुझ्ने कुरा हो के हाम्रो आँखाले त नबुझे नि प्रिन्टर चाहिँ बुझ्छ प्रिन्टरले यदि त्यो RGB मा भएको कलर उता पाएन भने फिका हान्दिन्छ अनि तपाईले बनाएको डिजाइन भएन हैन त्यही भएर मोड पहिला मिलाउने यदि मोड पहिला मिलाउन बिर्सिनु भएछ भने इमेज गएर मोडमा गएर यहाँबाट मिलाउने यदि तपाई बिर्सिहाल्नु हुन्छ भने लेखिहाल्नु किनभने धेरै हुँदैन अब त्यहाँ दुई तीनटा कुरा हान्दा लेख्नु पर्दैन यो लेखिहाल्नु अब 20-25 वटा कुरा लेखेपछि अनि तपाई पुरोमा हुन्छ यदि बिर्सिनु हुन्छ भने लेख्नु टिप्नु इमेज मोड अनि अहिले पढ्दाखेरि के यस्तै हुन्न हैन छोडेपछि फेरि के अरे भन्ने हुन्छ के लेख्दै गएपछि तपाईको माइन्डमा आइहाल्छ के कलरको लागि हैन त्यो यदि कन्ट्रोल एन गर्दा जुन हामीले मोड मिलाइया छैन भने त्यहीबाट मिल्छ के मोड इमेजको मोडमा गएर मोड फेर्न मिल्छ के इमेजमा जाने इमेज ट्याबमा जाने त्यो मेनु त्यसमा यो कलर हैन त्यो कलरको मोड फेर्न पर्ने हुन्छ के तपाईले कुनै फोटोहरु यहाँ ल्याउनुहुन्छ त्यो ल्याइसकेपछि फोटोशपमा यताबाट यता सार्छु भन्दा सर्दैन मुभै हुँदैन के त्यति बेला मोड चेन्ज गर्दैन पर्छ अनि बल्ल मुभ हुन्छ हैन कुनै कुनै फोटोहरु हुन्छ नि मान्छेले बिचारा अस्ति एकजनाले कल्ले मोबाइल बाहिरबाट ढकन राखेछ मु उदाको कुन साइबरमा गएछ के बिचारा उले फोटोशपमा तानेर त्यो सक्तै सकिन्छ के फोटोशपमै ओपन भयो हैन यता ल्याएर डिजाइन गर्न मिलेन सरेन बरा अनि उलाई त थाहा रहन्छ के मोड चेन्ज गर्न पाइन्छ अनि थाहा रहन्छ अनि त्यो यहाँ आयो ल सर एउटा काम छ ल गर्दिन पर्यो भन्यो म गरौँ न त के भयो र भने अनि मैले गर्दिन अनि तपाईले त फेरि फ्याट भयो त अनि खुसी भयो हैन त्यसरी अनि यो मोड यति दुईटा जान्नु के मल्टी च्यानलमा जाने कि ए यही देखाउँदै छ हैन यही आउँछ सबै ए अब यता हेर्नुस् अब तपाईले गिरे राख्नु भयो अरे के कन्ट्रोल एन गिरे है ए राख्नु भयो यो राखेर यसमा यो फोटो ल्याम न ल्याएन के भयो फरक छ नि किनभने ग्रेमा छ कुनै कुनै इन्डेक्स यस्तो के आउँछ के अन्य अलग फर्मेटमा आउँछ त्यति बेला यो फोटो यता आउँदैन त्यति बेला तपाईले तुरुन्तै यसको ठ्याक्क सम्झनु हो यो ठुलो कुरा हुन्छ तपाईलाई कस्ता फाइल सपोर्ट गर्नुपर्ने हुन्छ यो फोटो उता लानलाई मुभ टुलमा थिएछ नि यो मुभ टुलमा टुल त हामी पढेकै छैनौँ बल्ल कन्ट्रोल एनमा छौँ अब यहाँ सेलेक्ट गरेर यसलाई तान्ने हो के अनि यो यहाँ चाहिँ छोड्दिने आइहाल्छ अब त्यति बेला यो आउँदैन कुनै कुनै फोटोहरु ओपन हुन्छ फोटोशपमा के डिजाइन गर्छ त हुँदैन त्यति बेला मोडमा गएर तुरुन्त मोड चेन्ज गर्दिनुपर्छ बुझ्नुभयो मन्त्र राख्नु हैन अहिले पो तपाईलाई समस्या आएन मैले त्यस्तो फोटो भए देखाइदिन थिए फेरि तपाईले गर्नुभयो भने आउँदैन त्यतिबेला मोड RGB सीमा मा राख्दिनु आइहाल्छ RGB मा राख्दिनु अहिले तपाईले जति पनि अफिसको कामहरु हुन्छ पुरै RGB मा गर्नु के भएन आफुले ठ्याक्क मोड चेन्ज गर्ने जुन फोटो आउँदैन नि यता अहिले पो यो फोटो यता सजिलै आइ चाहिँ आक्या नि आयो यहाँ पो मोड अहिले गेरेछ र गेरेमा देखियो यदि यो आरजीबी मा ल्याए त त्यो त अब यहाँ अब त्यो रंगिन देखिन्छ देखिएन देखियो नि त जुन मोडमा गयो त्यही देखिन्छ कुनै मोडको यता सपोर्ट गर्दैन के त्यो मोडलाई पनि तपाईले आरजीबी नै बनाउनुस् के आरजीबी कलर भनेको के रे तपाईको नर्मली कलर हैन अर्को ठाउँमा परेको नि किन जब फोटोशप उयो गरेपछि हर उसमा यो उयोहरु हुन्छ नि हैन अप्सनहरु सबै टोटल यही हो फोटोशप डाउनलोड गर्नु पर्यो अब के रे फोटोशप एउटा के रे उयो हाल्दिनु पर्यो किनेर हाल्ने सब हुन्छ टोटल हुन्छ यही फोटोशप CS6 हाल्नु न भइहाल्यो नि यो पाइन्छ CS6 हाल्नु भइहाल्छ यसरी आउँछ है बुझ्नुभयो अब हामी कन्ट्रोल एम को मोड पनि बुझ्नुभयो नि तपाईले साइज यही हुन्छन् नि साइज सबै अब मेन भनेको के भन्छन् यो सेभ गरेका साइज देखिनि भई 1 2 3 यति तीनटालाई कन्ठा पार्नु सकियो यी भित्र के साइज छन् त्यो कन्ठा पार्दिनु भयो भने त अझै तपाई म भन्दा पनि ट्यालेन्ट जस्तो तपाईले लिगलमा यो साइज उदर छ ट्याबमा यो साइज उदर यो कुन पेपरको साइज भन्ने देखिन थाहा होस् के हजुरलाई 11 17 भनेको यो पेपर हो हैन लेटर 8.5 र 11 भनेको लेटर हो तपाईलाई पहिले थाहा हुनु पर्यो के अनि त्यसलाई अब सेन्टिमिटर भन्न थाहा पाउनु थाहा पाउने हैन त्यो तपाईको बानी अथवा आनन्दले प्र्याक्टिस थाहा पाउनु यसरी कन्ट्रोल यानलाई गर्न भन्नु चाहिँ जस्तो कुनै कुनैले यहाँ स्क्यान गरिन्छ स्क्यान गर्दा यो फुल हुन्छ यो त A4 साइजमा अलिकति ठुलो हुन्छ अनि मान्छेले डिजाइन गर्छ यता बिचारा फेरि काम गर्न खोज्छ यति असफल हुन्छ के त्यति बेला तपाईले के गर्नु पर्यो ट्याग का कन्ट्रोल यान हान्नु पर्यो हैन अनि कन्ट्रोल यान हानेसी इन्टरनेशनल पेपर जानु A4 साइज चुज गर्नु ओके गर्नु अब यो तपाईको पेपर हो अब कसैको यहाँ ठ्याक्क यहाँ आको हुन्छ के फाइलहरु आको हुन्छ के स्क्यान गरेको फाइलहरु हुन्छ जस्तो हामीसँग स्क्यान गरेको फाइलहरु हुनु पर्छ माइ कम्प्युटर भित्र स्यामसङ भित्र all files भित्र all document भित्र है all formats फोटो रन्जन फोटो लियो ठिक छ कुनै फाइल स्क्यान गरेको फाइल थियो के मसँग कता गर्दा डिलिट भयो नि के गर्दिन थुप्रै मान्छेको काम थियो मैले फाल दिएछु यो मेरो जग्गा मेरो छ नि त स्क्यान गरेको फालहरु हैन जस्तो अब यहाँ जाम दुई जडा फाल ल्याम न कम्प्युटर कोर्स न्यू डकुमेन्ट स्क्यान यो कम्प्युटरमा राखेर हुन्छ क्या यसमा हुन्छ के जस्तो त्यो चलाउनु हुन्न अर्केको फाइल त्यहाँ देखाउनु हुन्न त्यो त हो त नि त्यो त्यहाँ नदेखाउने फाइल हो के गप्पे फाइल हो के त्यो नत्र ल्याउँथे मसँग थिए के ए यसमा यसमा हो डकुमेन्टमा स्क्यान गर्छन् हैन जस्तो मैले के गरेको हुन्छ कुनैको फाइलहरु त यो फाइल बनाउनु होला भिडियो रेकर्ड गर्न हुन्छ के जस्तो यो कुनैको होला ठिकै छ यसले के गर्दैन कन्ट्रोल सी त्यसरी यो फाइल यहाँ आके न यो फाइल यसरी पनि तपाईले फोटोशपमा लान सक्नुहुन्छ लानु हैन अब मैले के बुझाउन खोजेको थिएँ यसमा हेर्नुस् है अब तपाईले यो स्क्यान गरेको फाइल ल्याउनु भयो अब यसको साइज हेर्नुभयो भने इमेज साइज हेर्नुभयो भने अहिले 11.5 11.7 छ ठिकै छ यो त यो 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 त कसै 8.27 हुन ठाउँमा 5 छ के राइट ओके नि हो त्यही भएको हुँदाखेरि यहीबाट पनि कन्भर्ट गर्न मिल्छ तर फेरि फाइल के हुन्छ खुम्चिन्छ के त्यही भएर यसरी गरिन्न कन्ट्रोल एन गरिन्छ पेपर साइज ओके अनि यसलाई मुभ टुल लिएर र मुभ गरिन्छ हैन यसलाई मुभ गरिन्छ यसरी मुभ गर्दा यो त आउँछ आइसकेपछि अब यो फाइल कति चाहियो हामीले यसलाई कहाँनिरबाट चाहियो अनि कति मिलाउन पर्छ यसलाई अलि तलसम्म राख्नु पर्छ नि यसरी बढाइन्छ अनि इन्टर हानिन्छ प्रिन्ट हानिन्छ दिइन्छ मलाई प्रिन्ट हानिन्छ दिइन्छ मनम न एउटा हिसाबले हैन हो त्यही भएर क्यार्नु पर्ने छ इति इति त्यहाँ त कलिकाल त पुरा फुल हुन्छ नि त त्यति बेला थोरै मिस्टेक गर्न नि जे हुन्छ के कुनै फेरि अब कोही कोहीले गरेको हुन्छ स्क्यान पुरै गरेको हुन्न पेज यति आधी गरेको हुन्छ हैन त्यो सबै कुरालाई ख्याल गर्नुपर्ने हुन्छ के परफेक्ट निकाल्नु पर्यो नि त त्यही भएर कन्ट्रोल एन भनेको सबभन्दा सुरुमा चाहियो पहिला तपाईले कन्ट्रोल एन मा कहिले नझुकिनु के एफ साइज रिजोल्युसन 300 एन कन्ट्रोल एन अनि ठ्याक्क राख्नु आरजीबी राख्नु अनि अब यो हेर्नु है व्हाइट अ व्हाइट ब्याकग्राउन्ड कलर अहिले सेतो छ अहिले के छ ब्याकग्राउन्ड कलर भन्नु है यसलाई मैले चेन्ज गर्दिए यो यसो गरेपछि चेन्ज हुन्छ नि पर पटक टिपी राख्नु चेन्ज भयो कन्ट्रोल एन गर्नु अनि तपाई अहिले यो आरजीबी मै राख्नुस् यहाँ गएर ब्याकग्राउन्ड कलर गर्नु ओके गर्नु ल हेर्नुस् त यो कलर नीलो आके हैन आयो नि त त्यस्तै हुन्छ अब यता हेर्नुस् है अल कन्ट्रोल अल डब्ल्यु यो क्लोज हुन्छ अहिले म त्यो पछि सिकाउँछु अल कन्ट्रोल डब्ल्यु त्यहाँ भएको देख्दै क्लोज हाल्यो के डबल क्लिक कुनै फोटो ओपन गरियो बिस्तारै बुझ्नु है ओपन गरियो हैन अथवा के बुझ्नु पर्यो कन्ट्रोल एन को विषयमा क्लियर हुनु पर्यो ब्याकग्राउन्ड कलर अहिले अब यहाँ ब्याकग्राउन्ड कलर राख्नु भयो जस्तो मैले अहिले फोटो मोडमा गएँ फोटोमा गएँ 8x10 को फोटो ल्याएँ ओके गरे त्यही साइज आयो के आयो किन नीलो आयो भन्दा हामीले काम गर्ने बेलामा ब्याकग्राउन्ड कलर नराखेका थियौं के यदि व्हाइट राखियो भने अब के हुन्छ व्हाइट आउँछ अहिलेको नीलो थियो अहिले यो व्हाइट फेरि अर्को टपिक हुन्छ यसमा दै व्हाइट बसेर ट्रान्सपेरेन्ट यस्तो आउने खाली के पुरा खाली पेज त्यो सेतो पनि छैन यो पुरै ब्ल्याङ्क हुन्छ के त्यस्तो खालको आउँछ है बुझ्नु भयो यो कन्ट्रोल एन मात्रै एक दिन लाएर पढेका हुन्छन् विद्यार्थीले यही लेखाउने न्यू यति न्यू मात्रै एक दिन पढेका हुन्छन् अरूले बुझ्नु भयो यदि जान्नु इनोर जान्न पर्दैन इनोर रेसियोहरु के कुन कुन अब त डीवीडी मा एक्सेप्ट गराउने कि कुन मोडमा हरेक काम गर्न मिल्छ के फोटोशपबाट यो पर्दैन यति चाहिँ क्लियर पार्नु यो नाम लेख्नी सेभ गर्न मिल्छ नि फेरि आज गरेको सेटिङ भोलि चाहियो भने सेभ गर्न मिल्छ यसमा तपाई अब यसलाई जति सक्दो तपाईले मैले पढाएकोले मात्रै तपाईलाई पुग्दैन आफै पनि यसलाई रिसर्च गर्दै दिनदिनै हेरेर मैले अब ठक्क त्यो साइज चाहियो सक्छु यो साइज चाहियो नि सक्छु जुन चाहियो नि म बनाउन सक्छु भनेर आफैले हान्न नि पाइयो है फेरि 25 यो 20 पनि आफैले हान्न नि पाइन्छ अनि ओके गरिदिएपछि त त्यत्रै साइज आइसक्यो के बुझ्नु यो कहाँ आयो हेर्नुस् है यहाँ यो फेरि यो कि यो यो यसरी ठक्क यहाँ हेर्नु अनि यसको नाम हुन्छ यो यसरी यहाँ गएर मिल्यो भने त्यो त्यहाँ मिल्छ फेरि यो के हुन्छ यसरी यहाँबाट तपाईले यसरी लिएर यता लिनु भयो भने ओहो के छ आराम हुनुहुन्छ नमस्कार धेरैमा आउनु भयो बस्नुस् डिबी को साइड साइड त खुलेछ कलले ह्याक गरिदिएछ के दुई दिन दिन भयो आज नि खुले हैन यसो गर्नु न फोटो खिच्नी तपाईको डिटेल दिएर छोड्नु कि खुलेसिनी आउनु होला कहीं मात्रै नि के नेपालमै विश्वमै कहीं नि खुले हैन आज ला हैन त्यो फर्म होला यो चाहिँ खुलेकै छैन के ब्लक छ एप्लिकेसन फर्म सम होला खुले हैन कहीं नि भरे हैन र अघि मैले साथीलाई फोन हाने थिए ए सर के भयो डिबी भन्ने पाइएन भन्दै थियो ए यस्तो छ के यो चेक गर्ने साइड खुल्छ त्यहाँ अन्त अगाडि खुल्दैन के इसको साइड खुली जा तर यो खुल्दैन है मेन्टेनेन्स न छ डाउन छ डाउन फर मेन्टेनेन्स अन चेक गर्न खुल्छ यो खुल्दैन यसको लिंक यो हो अहिले खुल्दैन अब अहिले भर्खरै हुन सक्छ 5 मिनेट पछि नि अब आजको दिनभरि कुरम उले मेन्टेनेन्स गर्दै छ कसले ह्याक गर्दियो के ले खुल्न त अझै छन् 20-25 दिन राम्रो भर्नु पर्छ त्यो जापा त्यही नभर्नु के बिगाड दिन्छन् राम्रोसँग भन्नुहुन्छ आउनु न हो त नि ल हो त ल हुन्छ ल भरम ला आउनु यसरी गरिन्छ हैन यसरी साइज भयो अनि तपाईले यो साइज ल्याउने र यसमा केले फरक भएको छ यी चीजहरुलाई पनि अध्ययन गर्नुपर्छ हैन यसरी ब्याकग्राउन्ड हामीले व्हाइट राखे हुन्छ पछि यो सब मिलाउन मिल्छ त्यसले व्हाइट राखे हुन्छ के यति बुझ्नु कि म साइज अब जहिले सुकै मिलाउन सक्छु भन्ने बुझ्नु नाम राख्नु र तपाईले आफैले बनाएको साइजलाई सेभ गर्न पनि सक्छु भन्ने बुझ्नु सेभ गरे छिटो हुन्छ यो एउटा च्याप्टर तपाईको न्यू सम्बन्धीको च्याप्टर सिद्धियो है कन्ट्रोल अल डब्ल्यू ले क्लोज अल हुन्छ म त्यहाँ बताउँछु अब तपाईले यो न्यू को च्याप्टर सिद्धियो हैन अब न्यू सिद्धिएसी ओपन पनि तपाईको सिद्धियो ओपन पनि तपाईले जान्नु भन्नु हो लेख्नु नलेख्ने अब यसमा तपाई कन्फ्युज हुनुहुन्न अब हामी ओपन गरियो जसरी हुन्छ ओपन गरियो फोटो ओपन भयो अब कस्तो हुन्छ भन्दाखेरि हामी अब दिनभरि पढिन्छ हैन बल्ल 15 मिनेट पढियो अर्को क्लासको अब हामीले यस्तो तरिकाले पढ्नु पर्ने हुन्छ तपाईलाई यही खसा खसा भुलाइराखे भने तपाईको कहिले पनि अम्किनु हुन्न काम कहिले पनि टुङ्गिन्न 20 दिनै लाग्छ हैन अब तपाईलाई म ट्याक भन्छु छोटकरीमा टक्क सम्झाउनु हैन अनि त्यसलाई मजाले प्र्याक्टिस गर्नु अब फेरि हामी धेरै यसमा धेरै लङ टाइम लिने समय छैन इन्हरुमा कुनैमा पनि सर्टकटमा टक्क तपाईले आज सिकेसी भोलिबाट काम आउन जान्न पर्यो हैन अब मैले जुन चाहिँ सिक्न आएको थिए जुन मलाई चाहिएको थियो अब मेरो हिम्मत पुग्यो अब त फोटोसप खोलेपछि म सक्छु भन्ने भोलि नै हुन पर्यो फेरि भोलिको दिनबाटै हुन पर्यो के अनि त्यही भएर अब हेर्नु यहाँ टाइम बढी छैन ट्याक्क पहिला बुझेको छ भने एड गरिहाल्नु नबुझेको छ भने ध्यान दिनु अघि मैले भने टुल र अप्सन निकालेपछि यो दुईटा आउँछ बल्ल अहिले हामी यसो यो अप्सन र टुल ओपन र न्यू मात्रै हल्का पढियो त्यसपछि अब यो मुभ टुल पढौं मुभ टुलको काम हुन्छ यसरी मुभ गर्ने मात्रै पछि म यो सबैको विषयमा बुझाउँछु यसरी मुभ मात्रै गर्छ यसले ग्रुप मुभ गर्ने कि लेयर मुभ गर्ने त्यहाँ हुन्छ लेयर गर्नु भने ग्रुपहरु बनेको हुन्छ F7 हानेपछि ठ्याक्क टिपी हाल्नु पर्ने हुन्छ F7 हानेपछि लेयर आउँछ तपाईले के टिप्ति हाल्नु छ नि जसरी टिप्न पर्छ एक पटक भ्यूमा गएर अब तपाईले पहिला विन्डोजमा गएर यहाँ ठ्याक्क के लेख्नु भन्दा ठ्याक्क तपाईलाई कन्ठ भइहाल्नु के क्यारेक्टर लेखिहाल्नुस् ठ्याक्क लेख्नु यति जे चाहियो त्यो लेखिहाल्नु किनभने आज दिन पनि जसरी लेख्नु पर्छ बिचमा किन लेख्ने हैन हजुरलाई पनि सजिलो हुन्छ त्यसको लागि प्लेयरको लागि अहिले म यहाँ त्यो चाहिँ बताउँछु अहिले विन्डोजबाट के चाहिन्छ के पहिला सुरुमा तपाईलाई क्यारेक्टर चाहिन्छ अहिले अरु केही चाहिएन के क्यारेक्टर हैन क्यारेक्टर चाहिहाल्यो टिपी हाल्नु यसको अर्थ के हो भन्दा इ यहाँ अक्षरहरु लेख्ने के मिलाउने बुझ्नुभयो क्यारेक्टरको अर्थ हो अक्षरहरु मिलाउने यसरी अक्षरहरु राख्ने मिलाउने यो भाग आउँछ के क्यारेक्टर र प्याराग्राफ आउँछ के यसबाट कुन फन्ट राख्ने टुल्स यो चाहिन्छ के क्यारेक्टर त्यसपछि प्याराग्राफ कलर अनि यसको F6 लेखिहाल्नु कलर ठ्याक्क चाहिन्छ F6 आएपछि कलर आउँछ त्यो सर्टकट हैन प्याराग्राफ पनि हैन अनि प्याराग्राफ यहाँ छ स्टाइल अति इम्पोर्टेन्ट लेयर लेखि सक्नु हो लेयर पनि लेख्नु है प्याराग्राफमा के क्लिक सक्नु होइन प्याराग्राफ भनेको यही हो के यता आउँछ के जस्तै प्याराग्राफहरु के जस्टिफायरले मिलाउने लेयरमा 6 F6 कलर स्टाइल ठेक स्टाइल पनि अत्याधिक परेको हुन्छ अनि लेयर लेयर F7 अनि स्टाइल यति भएपछि तपाई यसमा खाली खाली क्लिक गरिराख्नु पर्दैन हेर्नु टेका जे आउँछ नि पर्दाखेरि त्यो टिपेपछि हजुरलाई फेरि अहिले के हुन्छ सजिलो हुन्छ के त्यही भएर मैले टिपाइ हालेको किनभने हामीलाई चाहिन्छ त्यही हो खाली खाली गइराख्ने त्यही हो ब्रुसुस चाहिदैन होइन त्यो ब्रुसुस सिम्पल हो के अनि त्यहाँ तपाई फ्याट्टा गइहाल्नु पर्दैन त्यो पछि आफै जान्नुहुन्छ त्यसपछि त्यहाँ त्यो सबै लेखे हुन्छ नि लेख्न त तर त्यही भएको त लेख्न परेन के तर हजुरलाई सुरुवात गर्न यसरी यो जान्नु पर्यो यो मलाई अक्षर चाहिएको थियो टक्क मेन पोइन्ट मात्र टिप्नु के अरु त सबै त्यही छ नि सारे नसारे नि यही छ नि जति बेला नि त्यो चाहिँ हजुरलाई पछि कापी हेर्दा सम्झिन नमिलोसँग हो के त्यसरी जानु भयो हैन यसरी गइसकेपछि के हुन्छ यसरी यो फोटोसोटो ल्याइयो अरे अनि हामी विन्डोजमा गएर हैन अनि यसरी गएर लेयर ल्याइयो भने लेयर आइहाल्दो रहेछ कलर ल्याए कलर आइहाल्दो रहेछ टुल ल अप्सन ल्याए टुल ल अप्सन आइहाल्दो रहेछ हैन अब हामीलाई जुन चाहिएन त्यो हामीले यहाँबाट फाल्दैन यो बुझ्नु अब अहिले मैले तपाईलाई लेयर ल्याए नि लेयर एब्सोल्युट लेयर यो लेयर एउटा लेयर आयो फेरि यसलाई त ताने अनि यहाँ के भयो तीन एउटा दुईटा तीनटा लेयर भयो भयो के भन यसरी लेयर निस्किन्छ कि अब म तपाईलाई फेरि यो आँखो चिम्लेको अफर्दा प्रत्येक सेकेन्ड सेकेन्डमा नयाँ कुरो पढेको हुनुहुन्छ है यो आँखो चिम्लेको अफर्दा त्यो त्यहाँबाट लेयर हट्छ हाइड हुन्छ कि प्रिन्टमा आउँदैन चाहिएका बेला ल्याउन पाइयो डिलिट गर्ने कुरो अलग हो हेर्नुस् है यो डिलिट गर्दिनु भनेको डिलिटै हुनु हो त्यो हाइड गर्नु भनेको त्यही छ तर नदेखाउनु हो प्रिन्टमा नआउनु कुनै बेला कुनै चीज के हुन्छ पछि चाहिन सक्छ सुरुमा नचाहिएला जस्तो हुन्छ त्यति बेला यो आँखो मात्रै बन्द गर्ने बुझ्नु है अब हामी यो टुलमा छौँ फेरि यसमा क्लिक गरेर तपाईले यहाँ गएर यसलाई काट्नु भयो यो याम टुलले यसलाई मुभ लिएर हिँड्नु भयो हिँड्दैन किन तपाईको लेयरै माथिल्लोमा छ त्यही भएर हिँड्दैन यो लेयरमा आउनु अब हुन्छ अब के बुझ्नु पर्यो तपाईले ठ्याक्क माइन्डमा राख्नु जुन लेयरमा काम गर्दैछु त्यो लेयरमा म हुनुपर्ने रहेछ भन्ने माइन्ड राख्नु ठ्याक्क सम्झाउनु हेर्दाखेरि सजिलो छ पछि त्यसैले अल्झाइदिन्छ अब हेर्नु है कन्ट्रोल डी अब हामी पढ्दैछौँ यो टुल अब हामी सर्टमा सजिलै जान्छौँ धेरै टाइम हुन्न तपाईले बुझिहाल्नु पर्ने हुन्छ यसरी सेलेक्ट गर्नुभयो यो छ सेलेक्ट यसको काम हो सेलेक्ट गरेर यसलाई लिएर हिँड्नु अथवा सेलेक्ट गरेको ठाउँमा लाइटहरू मिले हैन कि लेभलहरू मिले हैन कि कलर मिले हैन कि के चीज मिले हैन कलर ब्यालेन्स लाइट मिले हैन अरे भनेपछि लाइट बढाउनु अनि कुनै डकुमेन्ट बुझिन्छ कुनै डकुमेन्ट बुझिदैन लाइट मिलाउनु यो मिलाउनु के मिलाउनु पाइन्छ त्यसमा अथवा कन्ट्रोल एल त्यही छ के यहाँ तिमी सर्टकट आउँछ अहिले पछि पढौँला लेभल त्यो लेभलहरु कलरको ब्यालेन्स नमिलेको हो के हैन त्यसरी खेल्न पाइयो यदि सेलेक्ट गरेको छ नत्र सेलेक्ट गरेपछि काटेर लिएर हिन्न पाइयो त्यति हो सेलेक्ट गर्नुको अर्थ के रहेछ ला सेलेक्ट गरियो के अथवा यसलाई कपी पेस्ट गरियो यसलाई कपी गर्न नि पाइयो यसलाई पेस्ट गर्न नि पाइयो पेस्ट भयो कि भन भयो नि त भनेपछि त्यसको नक्कल अर्को आएन आयो कपी पेस्ट गर्न नि पाइयो सेलेक्ट गरेर हैन हजुरलाई यो यहाँ छ यसको नक्कल आएको छ भने कपी पेस्ट गर्न नि पाउनु भयो अब अहिले हामीले बुझ्नु पर्ने के भन्दाखेरि यसरी सेलेक्ट गर्ने क्रममा यो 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 के हो तपाईले 1 2 3 टाको बुझेपछि अरु सबैको दोरिन्छ अब हेर्नु यो जसरी नि बुझ्नु पर्यो के यो बुझ्नु भएन भने तपाईले फोटोसपमा काम गर्न सक्नु भएन तपाईले सोचेको काम के छ एकदम सिम्पल छ एकैछिन पढेपछि अब 2 3 टा कुरा पढेपछि जानिहाल्नु हुन्छ जुन चाहिँ हजुरले मैले यति फोटोसपमा जान्न पाए नि हुन्छ तर फोटोसपमा कुनै कुरो बिग्रियो भने नि सपार्न जान्न पर्यो नि त हैन त्यो डिटेल जान्न पर्ने हुन्छ के अनि तपाईलाई केही चीजको पनि कमी नरहेसी बल्ल काम गर्न सकिन्छ फेरि त्यो भएर मजाले हेर्नु यो गइसकेपछि जोडिन्छ के यसले जोडियो अब हैन त त्यो के रहेछ जोडमा छ त्यही भएर यो जोडिदै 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 गयो घटाउन पर्यो कुनै चीज हामीले बडी सिलेक्ट गरिएको हुन्छ यो यो चाहिँ हामीलाई चाहिन्न अरे घटाइदियौं यो पनि चाहिएन घटाइदियौं त्यति मात्र सिलेक्ट भयो किन त्यो सिलेक्ट भएको चीज घट्यो त्यो त्यहाँ दोरिएको चीज घट्यो भन्ने खोजेको अर्थ जस्तो म प्लसमा छु अहिले मैले यसको कन्ट्रोल डीले डिसेलेक्ट गर्छ अनि म देखाउँछु सिलेक्ट गर्नु भयो तपाईले सिलेक्ट गरिसकेपछि यदि माइनस यो आँखो माइनस गर्नु भयो भने अब तपाईको के हुन्छ सिलेक्ट आउँछ त्यो माइनसमा छ के माइनस भएपछि त माइनसमा हुनु पर्यो नि यो माइनस थियो नि त पहिलाको सिलेक्ट गरियो यसै माइनसमा राख्यो त माइनस भएको चीज चाहिँ छोड्दिन्छ नि त त्यो यो जस्तो सिलेक्ट छैन यो यताको सिलेक्ट छैन नि त्यस्तै यो पनि सिलेक्ट नगर भनेको हो के त्यो त्यहाँ भित्र देखेर मान्छेले के भयो भन्ने हुन्छ तर यो पनि बाहिरै छ भन्ने सोच्नु के एकछिनलाई त्यति मात्रै काट्न खोजेको छ भन्ने कुरो बुझ्नु के हैन कुनै बेला हामीले त्यो चीजलाई नलिन पर्ने हुन्छ जस्तो हजुरले त्यो जस्तो माथिबाट सिलेक्ट गर्यो फेरि भित्रबाट अर्को फेरि सर्ट उयो गर्दै बिचको चाहिँ रहन्छ ट्याक रहन्छ हो त्यति हो अब यो तपाईले काट्नु छ यो तपाईलाई ठ्याक्क छाप चाहियो भने हजुरले के गर्नु पर्यो यो कालो कालो जति सिलेक्ट गर्नु पर्यो अरु छोड दिन पर्यो माइनस गर्न दिन पर्यो अनि ठ्याक्क त्यो निस्को अनि तपाईले त्यो छाप ल अर्को हाल्नु त्यो डुप्लिकेट काम भयो सक्काले जेसुकै होस् तपाईले त्यस्तो काम पनि जान्नु भयो भग्यो भन त्यो बुझ्नु पर्यो माइनस प्लसको खेल नबुझ्ने भने तपाईले जुन चाहिँ कामहरु हुन्छ अब जस्तो त अब त्यहाँ अफिसमा विभिन्न काम हुन्छ अनि साउले भन्नु तपाईलाई यो काम मिलाइन फोटोशपबाट फोटोशप पढ्या मान्छे तान्तु नराल अब यो कम्पनीको लोगो हाल्न मिल्दैन भन्नु भने मिल्छ किन नमिल्दैन त्यसला नि ठ्याक्क माइनस प्लस र सिलेक्ट गरेर ठ्याक्क ल्याउनु पर्यो काम त जेसुकै हुन सक्छ भनेपछि त्यस्तरी हो के जस्तै यता हाल्नु यसरी आउँछ हैन अनि यो हो इन्टरसेक्सन अब यो चाहिँ कहिले कहिले मात्रै फरक हुन्छ यताको के यो यति भाग रहन्छ अरु सबै जान्छ हैन त कुनै हो के जुन भाग बीचमा पर्छ त्यो मात्र रहन्छ के यसको त्यति परेको हुँदैन परेको नि यही प्लसको बढी परेको हुन्छ अनि जुन भाग बढी आएको हुन्छ त्यसलाई घटाउन पर्ने हुन्छ के जस्तै हेर्नु त कहिले कहिले कस्तो हुन्छ यति भाग मैले सिलेक्ट गरेको हुन्छु यसरी ठ्याक्क अनि यो भाग त यता छोडियो अनि छोडिएपछि मैले के गर्छु प्लसमा राख्छु र यसलाई भने सिलेक्ट गर्छु अनि मैले यो अरु किन सिलेक्ट गर्नु भयो नि पुरै परेन नि त अनि यति मात्र लानी हो भने ठीक छ त्यति मात्र लान्छु लिएर जान्छु अरु यो भाग र यो भाग मलाई किन चाहियो त्यति सिग्नेचर छ एकछिन के त्यसरी बुझ्नु भयो नि हैन त्यसरी बुझेपछि यो गोलोमा आउँछ यो त्यही डट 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 हो यो चाहिँ गोलोमा आउने भयो के अनि यो लाइनमा मात्रै आउने भयो एक लाइन सिर्फ एक लाइन मात्रै यो ठाडो लाइन यो तेर्सो लाइन यसरी टिप्छ ल सर प्रिन्ट हानिहाल्नुस् चल्छ त्यो आन्छ कम्प्युटर त्यो पढाउन लाग्छु उहाँले एकाउन्ट पढाउनुहुन्छ क्या ट्याली एकाउन्ट उहाँले पढाउनुहुन्छ मैले यो चाहिँ ग्राफिक सम्बन्धी पढाउँछु त्यो ट्याली एकाउन्ट उहाँले पढाउनुहुन्छ सबै यसरी है यसरी हैन बुझ्नुभयो नि अब यो त्यही हो अब यसको विषयमा म के बुझाउँछु फिडर बुझाउँछु के अब तपाईले हेर्नु है अहिले फिडर 0 छ यो अनुहारमा मैले यसरी काटेर यता लाएँ कन्ट्रोल डी गरे ठीक छ अब फेरि मैले यसलाई फिडरलाई अब तपाईको 5 10 20 25 30 100 सम्म राखेर हेर्ने काम तपाईको मैले सिर्फ 10 राखेँ केही भाग सेलेक्ट गरे फरक मात्र देखाउने काम मेरो हो के ल यो काटाइ मलाई यो यसमा र यसमा फरक छ नि काटाइ किन फरक छ भन्दा यो भाग के भयो काटेको ओरीपरीको भाग धमिलो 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 भयो मधुरो मधुरो भयो तपाईलाई काटेको कुरो थाहा हुने भएन के पनि केही काट्नु भयो थोरै हाई क्वालिटीको छ भने 3-4 राख्नु 4-5 राख्नु लो क्वालिटीको छ भने 7-8 राख्नु अनि मिलाउनु त्यहाँ हेर्न मिल्छ रिफाइन इजबाट कतै छोड्नु टक्क लानु थाहै हुन्न फरकै पर्दैन के काटेको चीज लादाखेरि फरक पर्दैन म सबै कुरा बुझाउँछु सिलेक्ट गरेर कपी पेस्ट गर्न पनि मिल्छ सबै किन्न मिल्ने कन्ट्रोल सबै गर्न मिल्छ अब म यही देखाउँछु नि अहिले अनि यो टुल को काम के रहेछ भन्दाखेरि फिदर के वरिपरिको भाग धमिलो आउनु अ त्यति हो अ काटेको जस्तो नहोस् हो अब 30 राख्नु भयो भने के हो नि थोरै सिलेक्ट गर्दा पुगेन पिक्सल पुगेन 30 पिक्सलको एरिया पुगेन एरिया सपोर्ट गरेन अब एरिया सपोर्ट गर्छ तर यो बाङ्गियो नि अब 30 गर्दाखेरि अलि बढी अझै थाहा नपाए जस्तो भयो के यो काटेर लानु काटेर लगेको के थाहै भएन थाहा नि हैन त्यस्तो हुन्छ के 30 राख्दा अझ त्यस्तो भयो चाले जति चाहिन्छ त्यो भोल्युम आफु मिलाउनु के मेरो काम भन्दिने के हो त्यो त्यसले वरिपरिको भागलाई धमिलो बनाउँछ वरिपरिको परसम्मको धमिलोले ल्याउँछ अलिकति त्यतसम्म धमिलो राख्छ के मधुरले राख्छ के अनि त्यसले गर्दाखेरि डकुमेन्ट ल्याउ लहन केही पनि क्लियर हुन्छ फिदर मिलाउनु पर्ने हुन्छ हैन अब यो फिदर हो अनि यो नर्मल फिक्स रेशियो हुन्छ अब यस्तोमा धेरै नबुल्नुस् फिक्स रेशियो भनेको यो 1 छ यो जति ताने पनि यसलाई 0 राख्नु यसलाई जति ताने पनि कन्ट्रोल डी जति ताने पनि के हुँदो रहेछ यो 1 हुँदा यो पनि 1 हुँदो रहेछ यदि यो 2 राख्नु भयो भने यो 2 हुँदा कन्ट्रोल डी यो 2 हुँदा 1 1 2 हुँदा यो 1 हुने भयो रेशियो यस्तोमा धेरै भुल्न पर्दैन तबा नर्मल भए पुग्छ फिक्स साइज भनेको यहाँ जति साइज अब यतिमा ध्यान दिनु है यहाँ 1 cm राख्नु भयो भने cm आउँछ mm राख्यो mm आउँछ इन्च राख्यो इन आउँछ 2 इन्च राख्नु भयो भने तपाईले एक क्लिक गर्दिनेबित्तिकै एउटा 1 इन्च एउटा 2 इन्च को बनिसक्यो त यो चाहिँ यो होइन यो कहाँ 1 इन्च 2 इन्च हुन्छ भनेर भन्न यसको रुलर यहाँ छ नि त्यो जुमले फरक पार्दैन जुमले के गर्छ फरक पार्दैन भनेर तपाई ढुक्क भएर बुझ्नु पर्यो त्यस्तोमा अब तपाई बल्ल काम गर्ने भन्ने छ नि तपाईको मनमा यो टुलको यस्तो काम जानेसी काम केही गाह्रो छैन के यो फोटो लएर यहाँ काट्नु भयो अर्को फोटो लएर यहाँ ल्याउनु भयो त्यसको साइज मिलाउनु भयो साइज मिलाएर राख्नु भयो भइहाल्यो तपाईको काम खास चाहिँ तपाईलाई त्यति नै हो तर डिटेल जान्न पर्छ अनि यो रेकर्ड चाहिँ धेरै लामो भयो भने ठ्याक ठ्याक काटिन्छ के पहिला लेख्नु ठिकै छ फेरि अर्को